Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. मृत्युको हल्लाबीच उत्तर कोरियाका शासक किम जोङ उन सार्वजनिक भएका छन्। उत्तर कोरियाको सरकारी सञ्चार माध्यमका अनुसार नेता किम 20 दिनपछि शुक्रबार सार्वजनिक रूपमा प्रस्तुत भएका हुन्। नेता किमले उत्तर प्योङयाङमा रासायनिक मल उत्पादन गर्ने उद्योग उद्घाटन गरेको कोरियन सेन्ट्रल न्युज एजेन्सी KCNNले खबर शुक्रबार प्रकाशन गरेको छ। कोरियाको सरकारी सञ्चार माध्यमले नेता किमले शुक्रबार रिबन काटेर उद्घाटन गरेको तस्बिर सार्वजनिक गरेको छ। यसैबीच किमको मुटुको अपरेसन गरेको र स्वास्थ्य गम्भीर अवस्था रहेको चर्चा चलिरहेका बेला भने कतिपयले उनको मृत्यु नै भएको अड्कलबाजी पनि गरिरहेका थिए। ती सबै अड्कलबाजीहरूलाई चिर्दै KCNNले उत्तर कोरियाका शीर्ष नेताहरूसँग बहिनी किम योङसँगै नेता किम पनि उद्योग उद्घाटनमा उपस्थित भएको समाचार दिएको हो। राजधानी प्योङयाङको उत्तरी क्षेत्र स्थित उद्योगको उनले उद्घाटन गरेको समाचारमा उल्लेख छ। सरकारी सञ्चार माध्यममा आएको किमको तस्बिरसँगै उनको स्वास्थ्य अवस्थाबारे चाहिँ केही बताइएको छैन। उत्तर कोरियाको सरकारी सञ्चार माध्यमले किमको मृत्युको हल्लापछि उनको गतिविधिबारे यसरी रिपोर्ट दिएको पहिलो पटक भने होइन। उत्तर सरकारी पत्रिका रोदोङ सिनमुनले गत आइतबार र शुक्रबार किमले पार्टी कार्यकर्ताहरूलाई सन्देश पठाएको सार्वजनिक गरेको थियो। CNNका अनुसार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले किम सार्वजनिक भएको खबरबारे तत्काल प्रतिक्रिया दिन अस्वीकार गरेका छन्। अहिले म किम जोङ उनको केही टिप्पणी गर्दिन, उचित समयमा यसबारे केही भनौला, CNNले ट्रम्पलाई उद्धृत गरेको छ। पिता किम जोङ इलको सन् 2011मा हृदयाघातबाट मृत्यु भएपछि नेता किम उत्तर कोरियाको सत्तामा छन्। उनी किम परिवारका तेस्रो पुस्ताका शासक मानिन्छन्। Latest updates. उत्तर कोरियाली नेता किम जोङ उन सार्वजनिक भएका छन्। उनी मे दिवसमा हिजो सार्वजनिक भएका हुन्। उत्तर कोरियाको राष्ट्रिय सञ्चार माध्यमले किम 3 हप्तापछि पहिलो पटक सार्वजनिक भएको जनाएको छ। न्युज एजेन्सी KCNNले किम मल उत्पादन कम्पनीको उद्घाटनमा सहभागी भएको जनाएको छ। मे दिवस पारेर शुक्रबार उक्त कम्पनीको निर्माण सम्पन्न भए उद्घाटन गरिएको उल्लेख छ, तर उनी सार्वजनिक भएको कुनै तस्बिर बाहिर ल्याइएको छैन। किमको स्वास्थ्य अवस्थाबारे विभिन्न अड्कलबाजी भइरहँदा उनी सार्वजनिक भएका हुन्। यसअघि उनी मृत भइसकेको सम्मका समाचारहरू बाहिरिएका थिए। हालै मात्र कोरियाली सेन्ट्रोको वानसन स्थित निवासको सेटेलाइट तस्बिर सार्वजनिक भएको थियो। तस्बिरमा रेल रोकिएको थियो। प्राय निजी विमानमा यात्रा गर्ने किम जोङ उनको कम्पाउन्डमा रेल राखिनुलाई उनी गम्भीर बिरामी परेको र विमानमा यात्रा गर्न नसक्ने अवस्थामा रहेको अनुमान गरिएको थियो। यसअघि किम जीवितै रहेको पुष्टि भइसकेको थियो। उनी सामान्य अवस्थामा रहेको दक्षिण कोरियाले समेत पुष्टि गरेको थियो। किमले वनसान काल्माको समुद्री तटको पर्यटन क्षेत्रमा निर्माण गर्नेहरूलाई आभार प्रकट गरेका थिए। 11 अप्रिलदेखि उत्तर कोरियाली नेता किम सार्वजनिक भएका थिएनन्। उनले पार्टी पोलिट ब्युरोको बैठक गरेपछि नदेखि उनले गम्भीर बिरामी परेको या निधन भइसकेको समाचारहरू आएका थिए। उनले 15 अप्रिलमा हजुरबुवा तथा उत्तर कोरियाका संस्थापक नेता किम इल सुनको जन्म जयन्तीमा सहभागिता जनाएका थिएनन्। उनको मुटुको शल्यक्रिया भएको विषय पनि बाहिर आएको थियो। चिनिया स्वास्थ्य टोली उत्तर कोरियामा उनको उपचारका लागि पुगेको खबर हिजो मात्र आएको थियो। Button and click on the bell icon for notification of latest updates. अमेरिकासँग भएको मिलेनियम च्यालेन्ज कम्प्याक्ट MCC सम्झौता संशोधन गरेर मात्रै कार्यान्वयन गर्न सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको कार्यदलले सुझाव दिएको छ। 16 विधि सुझाव तथा निष्कर्षमा रहेको प्रतिवेदनले MCC अमेरिकाले अघि सारेको इन्डो पेसिफिक स्ट्रेटेजी
आइपिएसको अङ्ग भएको समेत ठहर गरेको छ। सरकारी अधिकारीहरूले एमसिसी आइपिएसको अङ्ग नभएको जिकिर गर्दै आएका थिए। आइपिएस प्रशान्त र हिन्द क्षेत्रलाई लक्षित गर्दै अमेरिकाले अघि सारेको सैनिक रणनीति हो। नेपालले कुनै पनि सैनिक गठबन्धन सदस्य नबन्न स्पष्ट पार्दै आएको छ। सो प्रतिवेदनमा परराष्ट्र मन्त्री समेत रहेका कार्यदलका सदस्य प्रदीप ग्यावालीले 15 बुँदे फरक मत राख्दै संसदबाट अनुमोदन हुनुपर्ने धारणा राखेका छन्। अस्पष्ट भएका केही विषयलाई स्पष्ट पार्दै प्रतिनिधि सभा मार्फत नेपालका नीतिहरूका बारेमा स्पष्ट दृष्टिकोणको पुनर्पुष्टि गर्दै यसलाई छिटोभन्दा छिटो अनुमोदन गरेर जानुपर्छ। फरक मतको निष्कर्षमा ग्यावालीले भनेका छन्। संसदमा विचाराधीन रहेको एमसिसीको बारेमा सत्तारूढ दलभित्र विवाद भएपछि गत माघमा भएको केन्द्रीय समितिको बैठकले माघ 19 गते पूर्व प्रधानमन्त्री झलनाथ खनालको नेतृत्वमा 3 सदस्यीय कार्यदल गठन गरेको थियो। 10 दिनको समय दिएर गठन गरिएको कार्यदलको समय सीमा 10 दिन थप गरिएको थियो। कार्यदलका संयोजक खनालले प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई प्रतिवेदन बुझाएका थिए, तर प्रतिवेदनलाई गोप्य राखिएको थियो। कार्यदलको सदस्यमा स्थायी समितिका सदस्य भीम राहुल र परराष्ट्र मन्त्री प्रदीप ग्यावाली सदस्य रहेका थिए। लामो समय गोप्य राखिएको कार्यदलको प्रतिवेदन सत्तारूढ दल नेकपाभित्र सत्ता सङ्घर्ष उत्कर्षमा पुगेको समयमा सञ्चार माध्यममा चुइएको हो। यसलाई अर्थपूर्ण रूपमा हेरिएको छ। सम्झौतामा एमसिसी आइपिएस अन्तर्गत रहनेको विषय उल्लेख नभए पनि अमेरिकाको सुरक्षा सम्बन्धी अन्य प्रतिवेदनमा एमसिसीलाई आइपिएसकै अङ्गको रूपमा व्याख्या गरिएको कार्यदलको भनाइ छ। सरकारमा रहेका नेताहरूले एमसिसी आइपिएसको अङ्ग नभएको तर्क गरेका छन्। त्यस्तै अमेरिकी सरकारको वर्तमान र भविष्य लागू हुने प्रचलित कानुन वा संयुक्त राज्य अमेरिकाको नीति, राष्ट्रिय सुरक्षा विपरीतका क्रियाकलाप र एमसिसी-एनले अयोग्य ठहरिने कार्य गरेमा अमेरिकाले सम्झौता रद्द गर्न सक्ने प्रावधान राखिएको छ। भविष्यमा बन्ने कानुन समेत मान्नुपर्ने लगायतका खुला र व्यापक अर्थ लाग्ने गरी सम्झौता गर्न नमिल्ने कार्यदलको भनाइ छ। त्यसैगरी बौद्धिक सम्पत्तिमाथि अमेरिका र नेपाल दुवैको अधिकार हुने गरी सम्झौता हुनुपर्ने प्रतिवेदनमा उल्लेख गरिएको छ। लामो संवादपछि नेपाल र अमेरिकाबीच हस्ताक्षर भएको सम्झौता आगामी असार मध्यबाट कार्यान्वयनमा जानुपर्ने थियो, तर सत्तारूढ दलभित्र देखिएको विवादको कारण यो रोकिएको छ। गत असोजमै संसदबाट अनुमोदन हुन नसक्दा अमेरिकाबाट आउने रकम रोकिएको छ। सरकारले कार्यदल तथा सञ्चालन खर्च भनेको रकमान्तरण गरेर मासिक 2 करोड रुपैयाँ भन्दा बढी खर्च गर्दै आएको छ। सम्झौता अनुसार अमेरिकाले 50 करोड सहयोग र नेपालको 13 करोड अमेरिकी डलरको लगानीमा विद्युतीय प्रसारण र 100 किलोमिटर सडक विस्तारको कार्यक्रम 5 वर्षभित्र निर्माण हुने तय गरिएको थियो। नाम हो वामदेव गौतम। कुनै ज्योतिषले उनको चिना हेरेर तपाईँको प्रधानमन्त्री बन्ने योग छ भनेर भनेपछि तिनी ज्योतिषको कुरा पत्याएर उनले प्रधानमन्त्री हुने सपना देखेका छन्। नभन्दै गत बुधबार बालुवाटारमा बसेको नेकपा सचिवालय बैठकमा प्रधानमन्त्री ओलीले वामदेवलाई भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गरेपछि गौतम ज्योतिषले भनेका कुरा साँचो पो रहेछ भनेर दङ्ग परिरहेका छन्। 5 वर्ष अगाडि ज्योतिषले प्रधानमन्त्री बन्छ भन्नु र अहिले आएर प्रधानमन्त्री ओलीले प्रधानमन्त्रीमा उनको नाम प्रस्ताव गर्नुले ज्योतिषको भविष्यवाणी मिल्नै खोजे जस्तो देखिन्छ। प्रधानमन्त्री ओलीले ज्योतिषका कुरा थाहा पाएरै गौतमलाई प्रधानमन्त्री प्रस्ताव गरेका त होइनन् भन्ने आशंका पनि छ। किनभने प्रधानमन्त्री ओली ज्योतिष नभए पनि ज्योतिषले मान्छे हेरेर उसको मनोदशाबारे कसरी बोल्नुपर्छ भन्ने कुरा राम्रोसँग थाहा छ। ओली ज्योतिष नभए पनि ओलीले पुर्याइदिने भएपछि गौतम यता जाने कि उता जाने भनेर दोधारमा पर्ने परेन। गौतमका लागि अहिलेको जस्तो संयोग सायद कमै जुर्ला। जुहाडेहरूले पनि दाउ हेरेरै च्याखे थाप्ने गर्छन्। अहिले पनि गौतमले जुवा हारे भने उनका ज्योतिषले फेरि भन्नेछन् तपाईँमाथि 7.5 को दशा छ। यो दशाले नछोडेसम्म तपाईँको प्रधानमन्त्री बन्ने योग छैन। त्यसपछि नेपालको राजनीति वामदेव प्रवृत्तिबाट सदाका लागि मुक्त हुनेछ। नेपाली जनताको चाहना पनि यही नै हो। जनताको चाहना यही चाहना बुझेर प्रधानमन्त्री ओलीले उनलाई प्रधानमन्त्री बनाउने प्रस्ताव राखेको हुनुपर्छ। अहिले सत्तारूढ नेकपा भित्रको विवाद वामदेवलाई प्रधानमन्त्री बनाउने कि नबनाउने भन्ने होइन। बर्दियाबाट प्रतिनिधि सभा निर्वाचन हारेका व्यक्तिलाई प्रधानमन्त्री बनाउने परिकल्पना यो संविधानले गरेको छैन। यो संविधान बनाउँदा वामदेव स्वयं संविधान सभाका सदस्य थिए। आफैले हस्ताक्षर गरेको संविधान विरुद्ध आफै उभिनु भनेको नैतिकहीन कुरा हो। जब राजनीतिमा लाग्नेहरू नैतिकता बिर्सन्छन् तब तिनीहरूको पतनको दिन सुरु हुन्छ।
2054 सालमा वामदेव गौतमले नेकपा एमाले फुटाएर नेकपा माले भन्ने नयाँ पार्टी दर्ता गरे। त्यति बेला दृष्टिको अन्तर्वार्तामा केपी ओलीले भनेका थिए, वामदेव भनेका बेलुन हो जसले जति फुक्न सक्यो त्यति ठुलो बन्छ, तर त्यसको तौल र आयत केही हुँदैन। वामदेवका बारेमा यति गहिरो अध्ययन गरेका प्रधानमन्त्री ओलीले अहिले आएर उनकै कानमा चिनी हाल्नुको पछाडि वामदेवले आफू शून्यमा झरेपछि मात्र थाहा पाउनेछन्। किनभने सचिवालय बैठकले वामदेवलाई राष्ट्रिय सभा सदस्यमा पठाउने निर्णय गर्दा त्यो निर्णय मान्दिन भन्ने प्रधानमन्त्री ओलीले 2 महिनापछि वामदेवलाई नै प्रधानमन्त्रीको प्रस्ताव गर्नुको पछाडि ओलीको आफ्नो विरोधलाई कमजोर बनाउने अस्त्र मात्रै हो, समाधान होइन। यो खबर हामीले दृष्टिबाट साबर गरेका हौँ। भने वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने प्रस्ताव राखेपछि प्रचण्डले भने, म बल्ल बुझ्दैछु पार्टीमा वामदेवलाई कसरी भकुण्डो बनाइएको रहेछ भनेर। आफूसहितको भैँसीपार्टी गठबन्धनले वामदेवलाई राष्ट्रिय सभा सदस्य मनोनित गर्ने र संविधान संशोधन गरेर प्रधानमन्त्री बन्ने बाटो खुलाउने प्रस्ताव ल्याउँदा भइसकेको निर्णय समेत कार्यान्वयन गर्न नमानेका ओलीले एकाएक प्रधानमन्त्री बनाउने प्रस्ताव ल्याएपछि प्रचण्डले वामदेवलाई भकुण्डोसँग तुलना गरेका हुन्। तत्कालीन एमाले र हालको नेकपाभित्र प्रचण्डले भने जस्तै पटक पटक भकुण्डो बनेका वामदेव गौतम यसपटक गोलपोस्टमा छिर्लान् त। विगत केही दिन यता सांसदका हस्ताक्षरदेखि विभिन्न दौडधुपमा चलेको नेकपाको राजनीतिमा बिहिबार यता सन्नाटा छाएको छ। गौतम स्वयंले कुनै प्रतिक्रिया दिएका छैनन्। प्रचण्ड र माधव नेपाल पक्षले वामदेवलाई ओली पुनः भकुण्डो बनाउन रणनीति चालबाजी गरेको आरोप लगाइरहेका बेला गौतमले निकटस्थहरूसँग यसपटक ओलीबाट धोका नहुने बताएका छन्। प्रधानमन्त्री ओलीले सचिवालय बैठक अघि वामदेव पत्नी सांसद तुलसा थापालाई बालुवाटारमा बोलाएर भेटेका थिए। ओली पक्षका नेताहरूले प्रधानमन्त्री र अध्यक्ष दुवै पदमा निर्वाचित भएको हुनाले ओलीले छान्नुपर्ने कारण नरहेको बताउँदै आएका छन्। ईश्वर पोखरेल, विष्णु पौडेल लगायतका नेताहरू मौन रहेका बेला पृथ्वी सुब्बा गुरुङहरू ओलीले राजीनामा दिन नहुने भनेर मुख खोलेर बोलेका छन्। यो भनेको फेरि पनि वामदेवलाई भकुण्डो बनाउने चालबाजी त होइन, प्रश्न उठेका छन्। वामदेवको विगत 25 वर्षको राजनीतिक उतार चढावलाई मात्र हेर्दा पनि उनी पटक पटक विभिन्न नेता, गुट र शक्तिको भकुण्डो बन्दै आएका छन्। सोझा तर प्रष्ट स्वभावको गौतमको राजनीतिक जीवनका केही घटनाक्रममा फर्किँदा उनी प्रचण्डको भने जस्तै भकुण्डो बनेको बुझ्न सकिन्छ। यो आलेख पछिल्लो घटनाक्रमको विवरण होइन र अब के हुन्छ भन्ने आकलन पनि होइन। नेकपा उपाध्यक्ष वामदेव गौतम कसरी विभिन्न कालखण्डमा उपयोग भए प्रचण्डले भकुण्डो भनेपछि एकपटक फ्ल्यासब्याकमा मात्र जान खोजिएको हो। 2051 देखि 2054 सम्ममा तत्कालीन नेकपा एमाले 2051 को मध्यावधि निर्वाचनमा 88 सिट जितेर सबैभन्दा ठूलो दलको हैसियतमा अल्पमतको सरकार चलायो। तत्कालीन अध्यक्ष मनमोहन अधिकारी, प्रधानमन्त्री र महासचिव माधव कुमार नेपाल उपप्रधानमन्त्री भएर सरकारमा गएपछि वामदेव गौतमलाई उपमहासचिव बनाएर पार्टीमा काममा लगाइयो। सरकारबाट एमाले हटेपछि विधान विपरीतको महासचिव पद खारेज गर्ने भन्दै नेपाल पक्षले वामदेवलाई हटायो। त्यतिन्जेल पार्टीमा वामदेवको शक्ति निकै बढिसकेको थियो। तर उपमहासचिवबाट हटाइएपछि माधव नेपाल विरोधी खेमाले वामदेवलाई भकुण्डो बनायो। वामदेवको साथ लिएर झलनाथ खनाल, सीपी मैनाली, राधाकृष्ण मैनाली लगायतका नेताहरूले माधव नेपाललाई महासचिवबाट हटाउने अभियान चलाए। सहना प्रधान लगायतका असन्तुष्ट नेताको समर्थनमा माधव नेपाललाई हटाएर झलनाथलाई महासचिव बनाउने अभियानमा वामदेव लागे। एमालेको केन्द्रीय कमिटीमा लामो छलफल भयो र माधव नेपाल विरुद्धको अविश्वास प्रस्तावमा केन्द्रीय कमिटीमा बहुमत रह्यो। तर नेपालले सो निर्णय नै हुन नदिन माइलुट बोकेर हिँडेपछि केही दिनमा झलनाथ पक्षको बहुमत गुमेको स्मरण नेकपाका नेताहरू गर्छन्। त्यसैदा वामदेव गौतम तत्कालीन एमालेको लडाईँमा सधैँ माधव नेपालको विपक्षमा उभिँदै आए। त्यही बिन्दुबाट सुरु भएको एमालेको विवाद 2053 असोजमा महाकाली सन्धि संसदबाट अनुमोदन गर्ने बेला पार्टी विभाजनको तहसम्म पुग्यो। महाकाली सन्धिको विपक्षमा उभिएका गौतमले 2054 महाधिवेशनपछि पार्टी फुटाएर नेकपा माले गठन गरे। अन्तिममा आफ्नो पक्षका 14 जनालाई केन्द्रीय सदस्य बनाउन माधव नेपाल र केपी ओलीले पक्षले नमानेपछि गौतमले पार्टी फुटाएका थिए।
2055देखि 2058सम्म संसदको तत्कालीन ठुलो दल एमाले फुटाउन सत्तारूढ नेपाली काङ्ग्रेसले पनि सकेसम्म साथ दिएकी थियो। तत्कालीन सभामुख रामचन्द्र पौडेलले एमाले संसदीय दलले वामदेव सहित 10 सांसदलाई कारबाही गरेको पत्रलाई वैधानिकता नदिई 40% संख्या पुर्याएर पार्टी फुटाइदिएको आरोप एमाले लगाएको थियो। एमाले विभाजन लगत्तै तत्कालीन काङ्ग्रेस सभापति तथा प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले वामदेवको मालेलाई सरकारमा सहभागी गराए। तर केही महिनामै गिरिजाप्रसादले वामदेवलाई भकुण्डो बनाइदिए। मालेलाई सरकारबाट हटाएर एमाले गिरिजाको सरकारमा सहभागी भयो र त्यही सरकारले 2056को चुनाव गरायो। त्यो आम चुनाव अघि अहिलेका प्रधानमन्त्री तथा तत्कालीन एमालेका नेता केपी शर्मा ओलीले यही पङ्क्तिकारसँगै रामेछापको मन्थलीमा बसेर दिएको अन्तर्वार्ता मालेले आउने चुनावमा शानदार 0 सिट ल्याउनेछ भनेका थिए। इन्टरनेटको पहुँच नभइसकेको त्यो जमानामा भाइरल शब्द प्रयोगमा नभए पनि त्यो अन्तर्वार्ताको शीर्षकले राष्ट्रिय चर्चा पाएको थियो। नभन्दै चुनावमा वामदेव सहित मालेका सबै उम्मेदवार पराजित भए र देशभरका 205 सिटमध्ये एक ठाउँमा पनि जित्न सकेन। चुनावमा वामदेवलाई जनताले भकुण्डो बनाए। चुनावमा माले पराजित भएपछि तत्कालीन विद्रोही माओवादीका अध्यक्ष प्रचण्डले पनि वामदेवलाई भकुण्डो बनाउन खोजेका हुन्। चुनाव हारेर निराश बनेका वामदेवसँग प्रचण्डको संवाद चलिरहेकै थियो। वामदेवहरू जनयुद्धमा जान सक्ने अवस्था थिएन, तर प्रचण्डले वामदेवकै कार्यकर्ताहरू चुनेर धेरैलाई माओवादी बनाए। भरत ढुङ्गाना, हिमाल शर्मा, कृष्ण केसी लगायतका तत्कालीन मालेका युवाहरूको राम्रो पङ्क्ति माओवादी बन्यो। तीमध्ये धेरै युवा तत्कालीन राज्यपक्षबाट बेपत्ता भए। वामदेव त्यसबेला त न त संसदीय राजनीतिमा अलग अस्तित्वमा टिक्ने न त प्रचण्डसँग जाने अवस्था भएपछि 2058 सालमा पुनः एमालेमै मिसिए। 2058देखि 2065 सालसम्म उनी एमालेमा फर्किए पनि सिपी मैनाली, ऋषि कट्टेलहरू फर्किएनन्। एमालेमा फर्किएपछि उनी वामदेव सहित पूर्व एमालेलाई तत्कालीन एमालेबाट दोस्रो दर्जाको व्यवहार कायमै रहे पनि वामदेवले कार्यकर्ताहरूलाई भनेका थिए, अब तपाईँहरू माधव नेपाल, केपी ओली एकातिर लाग्दा राजनीति सुरक्षित हुन्छ, उतै लाग्नुहोस्, मैले तपाईँहरूको संरक्षण गर्न सक्दिनँ। त्यसपछि एमालेमा वामदेव पुनः भकुण्डो बनिरहे। 6औं महाधिवेशनमा माधव र केपीको प्लान सहन नसकेर पार्टी फुटाएका वामदेव 7औं महाधिवेशनमा जनकपुर पुगेर केपी ओलीको पक्षमा उभिए। त्यसैबेला वामदेव टिम तितर-बितर भयो। महाधिवेशनमा माधव पक्षकै जित भयो, तर ओली वामदेव गठबन्धन महाधिवेशन नसकिँदै तितर-बितर भयो। 2059देखि 2064 सालसम्मको राजनीतिमा वामदेवको भूमिका पार्टी र राष्ट्रिय राजनीतिमा निर्णायक भएन। यद्यपि उनी विद्रोह माओवादीसँग वार्ता गर्न तत्कालीन एमालेका महासचिव माधव नेपालको अनुमतिमा होलेरीसम्म पुगे, तर उनले गरेको 6 बुँदे सहमति पार्टीले जिम्मा लिएन र तत्कालीन महासचिव माधव नेपालले पुनः एकपटक उनलाई भकुण्डो बनाइदिए। वामदेव गौतम 2064 सालको पहिलो संविधान सभा चुनावमा माओवादीसँग सहकारी गर्नुपर्छ भन्ने पक्षमा थिए। उनी प्रचण्डसँग संवाद र निकट सम्बन्धमै थिए, तर तत्कालीन एमालेका नेताहरूको दम्बले गर्दा सहकारी भएन। पार्टीसँगै वामदेव पनि बर्दियामा माओवादीकै सरला रेग्मीसँग नराम्ररी पराजित भए। माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन सहयोग गरेका वामदेवलाई माओवादीले नै भकुण्डो बनाइदियो। चुनाव हारेर फर्किएपछि तत्कालीन माओवादीका अध्यक्ष प्रचण्डलाई नयाँ बजार स्थित निवासमै पुगेर वामदेवले सोधेका थिए, तपाईँले मलाई किन चुनाव हराउनुभयो? तर संयोग नै मान्नुपर्छ, चुनाव हारे पनि वामदेव गौतम प्रचण्डकै पहिलो प्रधानमन्त्रीको कालमा उपप्रधानमन्त्री सहित गृहमन्त्री भए। उनी उपप्रधानमन्त्री भएकै बेला एमालेको 8औं महाधिवेशन भयो। यसपटक वामदेव झलनाथ खनालको भकुण्डो बने। 7औं महाधिवेशनमा ओलीलाई साथ दिएका गौतमको 8औं महाधिवेशनमा झलनाथलाई साथ दिएकै कारण खनाल एमालेको अध्यक्ष निर्वाचित भए। खनाल रुकमानगढ कटुवाललाई प्रधान सेनापतिबाट हटाउन प्रचण्डसँग सहमति गरेर चीनतिर गए। चीनबाट फर्केर आई नपुग्दै माधव नेपाल, केपी ओली पक्षले खनाललाई अल्पमतमा पारिदियो। वामदेव गौतमले झलनाथलाई साथ त दिए, तर झलनाथ सेनापति हटाउने सहमति